नमस्कार, म राजु थापा। सीधा प्रश्नमा यहाँलाई स्वागत छ। केपी ओलीको प्रचण्ड बहुमतको सरकार अनपेक्षित रूपमा धराशायी भएपछि अत्यन्तै सानो हैसियतमा खुम्चिएको र निधाएर बसेको प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको अवस्था छ। यो सरकारलाई जनमतको धाक दिने हैसियत पनि छैन र छुट पनि छैन। स्वप्नहरू बाँड्ने र 100 दिनको हनीमुन पिरियड मनाउने त्यो छुट पनि सायद यो सरकारलाई छैन। युद्धकालीन अवस्थामा जसरी अहिलेको प्रतिकूल परिस्थितिमा कार्य गर्नुपर्ने यसको कार्यभार रहेको अवस्था छ। चुस्त र सक्षम ढङ्गले यो सरकारले काम गरोस् भन्ने जनअपेक्षा जनआकाङ्क्षा छ। तर केही दिनमै सरकार बनेको केही दिनमै नानीको खुट्टी हेरेर चाल पाइयो भन्ने गुनासाहरू आवाजहरू सुनिन थालेका छन्। के यस्तै ढङ्ग ढाँचाले परिवर्तित अवस्था र जनताको आकाङ्क्षा सम्बोधन हुन सक्छ? सिधा प्रश्नको जवाफका निम्ति अहिले हामीसँग हाम्रो स्टुडियोमा नेपाली कांग्रेसकी नेत्री सांसद डिला सङ्ग्रौला हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। मेरो पहिलो सिधा प्रश्न तपाईलाई मैले अगाडि अरू नेत्रीहरूलाई पनि सोधेको छु। यो निरन्तर 3-4 वटा एपिसोडमा तपाईलाई नेत्री भनेर मैले सम्बोधन गरेँ। तपाईँ आफैले म नेपाली कांग्रेसको नेत्री हुँ भन्ने कतिको फिल गर्न पाउनु भएको छ, अथवा त्यो हैसियत परिस्थिति परिवेश तपाईँको लागि निम्ति अनुकूल कति छ? तपाईँले भनेको शब्दमै मेरो स्वीकार गर्दिनँ के भन्नु। म नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष, पार्टीको केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य। म देशभरि एउटा मेरो अभियान पनि चल्छ हैन। समान केन्द्रीय सदस्यलाई नेता भन्ने हैन, महिलालाई नेत्री भन्ने, श्रीमानको श्रीमती हुन्छन्, पार्टीभित्र सबै नेता हुन्छन्। त्यसैले चाहिँ तपाईँको कुरालाई सुधार गर्नुहोस्। काङ्ग्रेसभित्र सबै नेता हो, समान हो भनेको त्यो रूपमा चाहिँ शब्द लिनुपर्छ भनेर धेरै नेता हुँ भन्ने मान्नुहुन्छ तपाईँ? चाहिँ अब त्यही अभियान लिएर जान्छु। यसको मतलब किन हो, किन नेता हुन् भनिराखेको छु भने यो मुलुकको परिवर्तनलाई मात्रै होइन के। नेपाली काङ्ग्रेसले हरेक कठिनाइ होस्, चाहे निर्वाचन होस्, चाहे सरकारमा जाँदा होस्, चाहे प्रतिपक्षमा हुँदा होस्, चाहे लोकतन्त्र गणतन्त्र र संविधानको रक्षाको लागि एउटा सहयात्री भएर सँगसँगै हिँडे नि त महिलाहरू। आज समान हैसियतबाट त्यही निर्वाचन पद्धतिबाट जितेर चाहे पार्टीको सङ्गठनको स्थितिमा होस्, चाहे चाहिँ राज्य सञ्चालन गर्ने नीति निर्माण गर्ने तहमा होस्, चाहे राष्ट्रिय सभा होस्, चाहे प्रतिनिधि सभा होस्, चाहे प्रदेश सभा होस्, चाहे स्थानीय तहमा रहेर काम गर्ने हाम्रो नीति निर्माण विकास गर्ने ठाउँमा किन नहोस्, समान स्तर छ नि त, समान हैसियत छ नि त। महिलालाई चाहिँ नेत्री भन्नु किन पर्यो? त्यसका नेता भन्ने सुरुवात गर्नुहोस्, स्त्रीलिङ्गी शब्द प्रयोग गर्नु नगर्नुहोस् भनिरहेको छु मैले। त्यसकारण मलाई चाहिँ जसले बोलाउनुहुन्छ त्यसले नेता भन्नु। पुल्लिङ्गी शब्द प्रयोग गर्यो भने मात्रै सम्मान हुने, अनि के माता भन्ने कुरा, आमा भन्ने कुरा अपमानजनक हुन्छ र? आमा र माता कुरा होइन नि, नेत्री किन भन्ने त? नेत्री भनेको त स्त्रीलिङ्गी शब्दको कुरा हो नि, स्त्रीलिङ्गको कुरा होइन। ठीक छ, हामीले राष्ट्रपति अहिले महिला हुनुहुन्छ, हामीले राष्ट्रपति नै भन्छौँ नि त श्रीमान आउँदा पनि। त्यसकारण यो शब्दलाई चाहिँ अलिकति सुधार गर्नुपर्छ भन्ने हामी अभियान। सुधार त अभियस भयो। तपाईँलाई त्यो लाग्यो होइन, लाग्नु चाहिँ हामी धेरैलाई धेरै कुरा लागिरहेको हुन्छ। खालि यसलाई एउटा स्त्रीलिङ्गी शब्द तपाईँ स्त्री भएको नाताले प्रयोग गरिएको, त्यसलाई कवि कवियत्री भन्छौँ होइन, हामी कवियत्री पनि भन्छौँ। त्यसको मतलब कवि नै भन्ने हो र सबैलाई? त्यसो भयो भनेदेखि हाम्रो शब्द भण्डारको जे हैन, मैले भनेको नेता हाम्रो यो के छ भने कवि कवियत्री गायक गायिका भन्छौँ नि, यो लिडर भनेको लिडर भन्छ के। लिडरलाई के भन्छ? स्त्रीलिङ्ग पनि छ, नेता। त्यो त के यो नेता भन्छौँ नि। त्यसकारणले हाम्रो एउटा अभियान के छ भने सबैलाई नेता भन्नुहोस्। ऊ पनि किन नेत्री भन्नेपछि कमजोर हुन्छ, इङ्ग्लिसमा सिङ्गरै भन्छन् के, गर्न सक्दैनन् उनीहरू चाहिँ ठीक छ, यतातिर नजाउँ, पपुलर छैनन् भन्ने सोचले अलिकति महिलालाई होच्याउँछ कि भनेर चाहिँ हामीले यो होइन के पुल्लिङ्गी शब्दको प्रयोग गर्दैमा होचिने अथवा होइन, राजनीतिभित्र छ। डाक्टर साहब, तपाईँलाई नेता भन्ने तपाईँले जे भन्नुभएको छ त्यसैलाई मैले सम्मान गर्दै भने कि नेता नै हुँ काङ्ग्रेसको भन्ने तपाईँलाई त्यो फिल गर्ने परिस्थिति कार्यक्रम लिएर गएँ, यहाँ गरेँ, त्यहाँ गरेँ, जे भन्नुभएको छ। तर नेपाली कांग्रेसमा अरू पार्टीहरूमा पनि के देखिन्छ भनेदेखि निश्चित पुरुष नेताहरूको दाइहरू बाहरूको एउटा सहयोगीको रूपमा
रह्यो भने टिक्न सकिने, नत्र भने नसकिने जे अवस्था छ त्योभन्दा फरक मेरो व्यक्तित्व छ भन्ने तपाईँलाई लाग्छ अथवा होइन? त्यो नगरिकन त्यस्तो नगरिकन टिक्न सक्ने अवस्था त वास्तवमै छैन भन्ने कुरा तपाईँले आत्मसात अथवा त्यो स्वीकारोक्ति तपाईँमा छ, त्यति मैले जान्न चाहेको। म यो स्वीकारोक्ति गर्दिनँ म, किनभने हाम्रो पनि बेग्लै पहिचान छ होइन। पहिचान, अवसर र प्रतिनिधित्वको लडाइँ लड्दा संविधानले आज 1/3 महिला भनिसक्यो कि नीति निर्माण हरेक तहमा, त्यो तहमा पनि हामी पुगेका छैनौँ। पहिचान बोकेर त सँगसँगै नेतृत्वमा जाँदै गर्दा हामी नेताको रूपमा स्थापित हुने हो नि। तर तपाईँले भने जस्तो हामी आदर्श, दर्शन, विचारले काङ्ग्रेस भयो भने त होइन। हामी बिपी कोइरालाको आदर्शबाट म प्रभावित छु, किशनजीको आदर्शबाट प्रभावित छु, गिरिजाबाबुबाट छु। नेतृत्वदायी ढङ्गमा पुग्नको लागि तपाईँले भने जस्तो एउटा बैशाखी नसमातेर, एउटा फेरो नसमातेर महिला नेता हुन सक्दैनन् भन्ने मानसिकताको राजनीति अन्त्य हुनुपर्छ भने मेरो। तपाईँ महिलाको कुरा छाडिदिनुहोस्, एउटा फेरो नसमातिकन दाई वा बाको भक्त नभइकन तपाईँको दल मात्र होइन समकालीन सबै दलहरूमा कसैको हैसियतै रहँदैन, तिनीहरू फुक्लेको ढिकी हुने अवस्था छ भनेर निर्मम ढङ्गले कसैले भन्दै गर्दा त्यो असत्य तपाईँले भन्न सक्ने अवस्था छ? यो तपाईँले भने जस्तो त्यो प्रवृत्ति हरेक दलभित्र झाँगिँदै आएको प्रवृत्ति हो। आजको शताब्दीभित्र हामी 21औं शताब्दीको पोलिटिक्सभित्र हरेक दलले महिला नेतृत्व भन्न थाल्यो कि होइन। महिलाको पपुलेसन पनि बेसी छ, जनसङ्ख्या पनि बेसी छ, हरेक कुरामा महिलाको प्रतिनिधित्व बिना पार्टी अगाडि जान सक्दैन, उनका मुद्दा नउठाइ पनि हुँदैन। त्यसैले गर्दा आजको परिस्थितिमा चाहिँ हामी प्रतिस्पर्धाको स्थितिमा पनि छौँ, प्रतिस्पर्धा गर्न पनि तयार छौँ होइन। भित्रको समावेशिताभित्रको चाहिँ समावेशी प्रतिनिधित्व भनेको छ त्यो वर्ग, तह र तबका जो राष्ट्रको मूलधारमा आउन सक्दैनन् तिनलाई समावेशी स्थानमा लैजानुपर्छ पनि भनिरहेछौँ। त्यसैले आजको अवस्थामा चाहिँ हामीले पनि आफ्नो पछाडि उत्तर पुस्ता, हाम्रो पछाडि आउने जो नेता छ तिनीहरूलाई पनि संरक्षण गर्दै नेतृत्वमा अगाडि सँगसँगै लैजानुपर्छ भन्ने मानसिकता राख्छु। त्यो कुरा एउटा सैद्धान्तिक म त त्यही लडाइँमा छु। त्यो गुरु विशेष भयो कि तपाईँले समावेशिताका नाममा तपाईँ नेता हुने अथवा पदमा पुग्ने कुरा नेता होइन, बुझाइमा अलिकति डिफ्रेन्सिएस। तपाईँ कसैको यदि भक्त नहुने हो, साथ नदिने हो, उनीहरूको यदि गुटको नहुने हो भने तपाईँलाई तपाईँभन्दा अर्को कोही नेता बन्ने त्यही समावेशिताका नाममा उनीहरूको भनेको लागेको अराएको मान्ने मान्छेहरूको एउटा गुट जत्थाले राजनीतिलाई बढ्ता प्रिभेल गरिराखेको, बढ्ता प्रभावित पारिरहेको प्रत्येक दलहरूमा देखिएको अवस्थामा तपाईँहरूलाई मैले आज किन त्यो प्रश्न अहिले अगाडिदेखि किन सोधिरहेको छु भने तपाईँहरूले आफ्नो हैसियत, हामी बेग्लै हौँ, हामी 50%, 51% हौँ, फरक हौँ, हामीले नेतृत्व गर्न सक्छौँ, कसैको फेरो नसमातिकन हाम्रो हैसियत औकातमा भनेर भन्ने कुरा तपाईँमा छ भनेर खालि एक फेर जनताको बिचमा सेयर गर्न चाहेको मैले। त्यति मात्रै बनाउनु पर्छ राजनीतिमा म रहौँ नरहौँ, तर त्यो भन्दै गर्दा पनि मान्छेले पत्याउने अवस्था छैन भन्ने कुरा भन्यो भने पत्याउने अवस्था बनाउनु पर्छ। हामी जतिकाले नबनाइकन कहाँ हुन्छ? सधैँ त्यही राजनीति गर्ने हो भने हामी पछाडिका जसले नेताले चिन्दैनन् तर पनि राष्ट्रियता, लोकतन्त्र, समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद भनिराखेका छन् भने तिनीलाई पनि त उनको पनि त भूमिका, उनको क्रियाकलापको पनि त मूल्याङ्कन पार्टीभित्र हुनु पर्यो नि त। तपाईँले भने जस्तो प्रतिशत छ होइन, पार्टीभित्र लोकतान्त्रिक पार्टीभित्र गुट पनि हुन्छन्। मेरो भनाइ के हो भने त्यो गुट अधिवेशनमा सीमित रहनु पर्यो। अधिवेशन पछाडि पार्टी निर्माण गर्ने क्रममा, संगठन निर्माण गर्ने क्रममा, जनतालाई समृद्धि र विकासको अनुभूति दिने क्रममा पनि गुटबन्दी गर्ने भने त्यो पार्टी जीवन्त कसरी बन्छ? बन्दैन भन्ने मेरो भनाइ हो। कुरा तपाईँले डेमोक्रेटिक पार्टीमा हुन्छ भन्नुभयो नि, त्यो विचारमा आधारित गुट हो कि एउटा एजेन्डा, एउटा मिसन, एउटा पर्पसका निम्ति हो कि नितान्त स्वार्थका निम्ति गुट बनिराखेका छन्? एकदम इमानदारीपूर्वक तपाईँले भन्दै गर्दा हाम्रो चिन्ता के हो भने हाम्रो पनि एउटा पुस्ता छ नि त होइन। हामीभन्दा अगाडिको एउटा पुस्ता शेरबहादुर दाई, रामचन्द्र दाईको पुस्ता छ, प्रकाशमान दाई, कृष्ण सिटौलाको पुस्ता छ, मेरो पुस्ता छ, मेरो पछाडि पनि विश्व प्रकाश र गगनको पुस्ता छ कि सबै पुस्ता हामी केन्द्र समितिमा छौँ होइन। स्वाभाविक त हो अहिलेको जुन गुट मलाई चिन्ता के लागिराखेको छ भने अधिवेशनको सङ्घारमा पनि छौँ हामी होइन। जिम्मेवारी यस पछाडि फेरि धेरै निर्वाचन, 3टै निर्वाचन हामीले फेस गरेर जनताको एकमात्र लोकप्रिय पार्टी काङ्ग्रेस बनाउने अभियानमा पनि छौँ। यो बन्दै गर्दा हामी किन प्रतिपक्षमा पहिला पुग्यौँ, कम सिट पुग्यौँ? यसको मेरो आकलन के हो भने हामी धेरै व्यक्तिवादी पनि भयौँ। गुट अधिवेशनको गुटलाई हामीले पछिसम्म पनि काम राख्दै गर्दा सक्षम व्यक्तिहरू पछाडि परे
हैन जसले चाहिँ दूरदराज बस्तीमा जानु पर्दैन हैन तिनीहरूले चाहिँ टिकट पाउने उनीहरूले मात्रै अवसर पाउने राइट म्यान इन राइट प्लेस नहुँदै चाहिँ केही कुरा कमी कमजोरी भयो भनेर हाम्रो जेनेरेसनले महसुस हामीले गरेका छौँ के त्यसै कारणले म के भन्छु मैले राइट टाइम आउँदै गर्दा म अलिकति मात्रै थपेर म के भन्छु भनेपछि अब चाहिँ हामीले गुड अधिवेशनलाई मात्र होस् अधिवेशनमा पनि नीति र कार्यक्रमको आधारमा हुनु पर्यो विचारको आधारमा हुनु पर्यो भनेर म चाहिँ कलम पनि चलाइरहेको छु तपाईले अब यो महाधिवेशनमै सीमित होस् भनेर भन्दै गर्दा तपाईहरुले अहिले नै कसो गर्नु भएको छ भन्ने सन्दर्भमा अलिकति फ्ल्याशब्याक हेर्नुपर्छ तपाईले अहिले पनि दाइहरुलाई एउटा दाइको तपाईले अहिले भनिसक्नुभयो हामी कसैले आफ्नो पहिचान छ भन्दै पनि एउटा निश्चित दाइहरुलाई नसमात्ने हो भने साथ नदिने हो भने तिनीहरूले पनि नहेर्ने हो भने तपाई जस्ता कैयन सक्षम महिला नेतृत्वहरू एकदम अँध्यारो चाहिँ कुनामा थन्किएको अवस्था त तपाईले पनि स्वीकार्नु भयो त्यो अवस्था छ दूरदराजमा काम गरेका मान्छेहरू अगाडि नआउने एकदमै तर मार्ने वर्गहरू मात्रै सधैँ तर मारि राख्ने त्यो परिस्थिति छँदैछ अहिले चाहिँ तपाईकै अब अलिकति यो सन्दर्भ अलिकति हामी आउट भइराखेका छौँ सरकारका सन्दर्भमा चाहिँ जनताले चाहेका प्रश्नहरू अलिकति गर्छु तपाई नेपाली कांग्रेसको नेता भएको नाताले कि तपाईहरुको दाजु देउबा दाजुको अहिले नेतृत्वमा सरकार बनिरहेछ अब तपाईहरु चाहिँ कति उत्साहित हुनुहुन्छ उत्साहित कति हुनुहुन्छ म पहिल्यै कुरा खण्डन गर्छु के दाजु हैन अगाडि दाजु भन्नुभएको तपाईले हैन मैले भने पार्टी सभापति शेरबहादुर दाई रामचन्द्र दाई भन्ने एउटा हाम्रो थेगो कांग्रेस भित्र जसरी हामी भन्छौं हैन तर चाहिँ आदरणीय पार्टी सभापति सम्माननीय प्रधानमन्त्री चाहिँ हाम्रो पार्टी सभापति हो के हैन शेरबहादुर देउबा जो अहिले मुलुकको प्रधानमन्त्री हुनुहुन्छ तपाईले भने जस्तो कतिको उत्साहित हुनुहुन्छ यो म आउँदै गर्दा जब म प्रतिनिधि सभाको सदस्य भए मैले के सोचेर आएको थिएँ भने 5 वर्ष प्रतिपक्ष भएर सदन जहिले पनि प्रतिपक्षको हुन्छ सत्ता सरकारको हुन्छ हामीले जहिले पनि वाचडगको रूपमा सरकारलाई खबरदारी गर्नुपर्छ हैन जनताको जनसवाल र जनजीविका जनता र राष्ट्रलाई केन्द्रबिन्दु बनाउनुपर्छ 5 वर्षको त्यो भूमिका सोचेर नै हामी आइपुगेको जनप्रतिनिधि प्रतिपक्ष भएर आएको सत्तापक्ष भइराख्नु अब आउँदै गर्दा 3 वर्षको समय अवधिमा हामीलाई सत्तापक्ष कोले बनायो हैन हामी 23 सिट मात्रै जित्या हो टोटल 63 अहिले 61 हैन यो नेपाली कांग्रेस आज सत्तामा गयौं हामी 3 वर्ष पछाडी किन गयौं यसका कारणहरु तपाईले भने जस्तो धेरै हामी कोदल्नु भन्दा पनि प्रतिपक्षमा सुतेरै बस्नु पाइएला भन्ने लागेको थियो तपाईहरुलाई एकाएक काम गर्नु पर्ने दायित्व आइलाग्यो भित्र जति पनि आजको अवस्था किन आइपुग्यो अलिकति हामीले विगतलाई कोट्याउनु पर्यो हैन हामीले केही रूपमा मूल प्रश्न गइदिनु उत्साहित कति हुनुहुन्छ उत्साहित भन्दा पनि हामी गम्भीर छौं जिम्मेवार छौं उत्साह त्यति छैन उत्साह के छ भने हामीले यो भन्दा अगाडि केपी ओलीको नेतृत्वमा गएको निवर्तमान सरकार भन्छु म त्यो सरकारलाई धेरै कुरा हामीले मात्रै औलो ठडाएनौं के सिंगो नेपाली जनताले उहाँकै पार्टी भित्र पनि औलो ठडाए जसले झण्डै प्रचण्ड बहुमत 1/3 को दिएको मान्छेलाई प्रचण्ड 2/3 को दिएको मान्छेलाई आज औलो ठडाउने अवस्थामा पुगे आज हामीले जुन जुन कुरामा भ्रष्टाचार भयो सुशासन भएन जनताले राहत पाएनन् हैन जनता कोरोनाको कहर भित्र एक्लै भए र संविधानले प्रत्याभूत गरेका अधिकार पाएनन् न जनता भोक र रोगबाट आक्रान्त भए हामीले लगाएको कुरा थियो जनताले बोलेको कुरा आज फेरि त्यो ठाउँमा हामी पुगेका छौं भने उत्साह त हुनै पर्छ उत्साह बिना लक्ष्य बिना दिशा बिना नीति र एजेन्डा बिना चाहिँ अगाडि जान त सकिन्न बाटो त गाढो हुन्छ समस्या त जीवका त्यो नै छन् त्यही समस्याको बीचमा हामी सत्तापक्ष भएका छौं त्यसकारणले उत्साहको सँगसँगै जोश र जागर र जनता र राष्ट्रप्रति समर्पित हुनुपर्छ र अहिले जुन मुलुकले दिएको ऐतिहासिक जिम्मेवारी छ नि राष्ट्रिय जिम्मेवारीबाट खुट्टा कमाउन चाहिँ यो सरकारलाई कुनै पनि हक छैन तपाईले सामान्यतया हाम्रो देशमा चाहिँ कम्युनिस्टहरू यस्तो बागपटुक हुन्छन् बडो भाषण गर्छन् यस्तो सपनाका कुराहरू बढी गर्छन् डरसाबाट पनि त्यस्तै आयो हुन्छ तपाईले भने गुड विषय हो तपाईको अहिलेको तपाईहरुको नेतृत्वको सरकारले अहिले मर्निङ सोज द डे भन्ने टाइपले काम गरेको छ त जनताको बीचमा त नानीको खुट्टी हेरेर चाल पाइयो भन्न थालिसके के उत्साह त जनताका बीचमा पनि जानु पर्यो तपाईहरुले गम्भीरता भन्नुभयो तपाईहरुको गम्भीरता कार्यशैली कार्यान्वयनमा देखिनु पर्यो त्यो देखिएको अवस्था छ अब यो जम्मा 22 दिन भयो हैन
हामीको 165 को विश्वासको मत पाएदेखि यो सरकार चाहिँ गठबन्धनको जगमा उभिया छ हैन। 5 दलीय गठबन्धन हुँदाहुँदै महन्त ठाकुर समूहले पनि सघायो हैन। अब एमालेकै एउटा घटक माधव कुमार नेपाल झलनाथ खनालको समूहको पनि समर्थन भयो। उहाँले आफै भनिरहनु भएको छ संविधान रक्षाको लागि र यो संसदको सार्वभौमसत्ताको रक्षाको लागि हामी उभियौँ भनिरहनु भएको छ। अब यो बीचमा पहिलो सरकारको दायित्व र कर्तव्य नै म भन्छु, गठबन्धनको जगमा उभिएको सरकारले तत्काल यसको अबको साझा कार्यक्रम न्यूनतम कार्यक्रम के हो त्यो घोषणा गर्नुपर्छ भन्दै गर्दा आज मात्रै मैले सुनेको थिएँ हाम्रो महामन्त्री गठबन्धनको संयोजक हुनुहुन्छ। न्यूनतम हाम्रो कार्यक्रमहरू घोषणा हुने क्रममा छ। पहिलो हाम्रो दायित्व लोकतन्त्र गणतन्त्रको संरक्षण, जनताको जीवन रक्षा हैन, उनको स्वास्थ्य उपचार भनिकन प्राथमिकता दिएको मैले पाएको छु के। त्यसकारण तत्काल त त्यो कार्यक्रम चाहिँ छिटो आउनु पर्यो भन्ने मेरो मान्यता। दोस्रो तपाईले भने जस्तो यो संसदलाई प्रभावकारी र बिजनेस हामीले बिजनेस बिन भयो भने हामीले लगाएको आरोप पनि हैन। हामी पनि पहिलो प्रतिनिधि सभा चाहिँ बिउतिसके पछाडि बिजनेस बिन भयो भनेर हामीले प्रतिपक्षमा लगाएको आरोप पनि हो। र बिजनेस दिनको लागि पनि एउटा चाहिँ सुचारू रूपले संसदलाई अगाडि बढाउनको लागि पनि विधेयकहरू अगाडि ल्याउनको लागि थुप्रै विधेयक पाइपलाइनमा पनि छन्। त्यसको लागि त मन्त्रीमण्डलको पूर्णता त आउनु पर्यो नि त। होइन म धेरै लामो व्याख्या पनि गर्दैन, यो ढिलो नहोस् भन्ने हाम्रो चाहना हो। ढिलो किन भइरहेछ भने अब नेपाली काङ्ग्रेसले मात्रै सरकार दिएर चल्ने त होइन नि त। बार प्रधानमन्त्रीज्यूले पनि होइन, गठबन्धनको सरकार हो, 22 दिन भएको छ, यसले पूर्णता पाएको छैन। पूर्णता पाउनको लागि छिट्टै नै सबैले चाहिँ मन्त्रीमण्डलमा जाने भागबण्डा त छुट्याइसकेका छ। काङ्ग्रेसले कति लिने, जसपाले कति लिने, माओवादीको कति हुने, त्योभित्र पनि कसले अलमल भयो। जुन अलमल तपाईँले भएको छ नि त्यो अलमललाई म स्वीकार गर्छु कि अलमल नगर्नुहोस्। अब तपाईँ योग्यता क्षमता मापदण्ड बनाउनुहोस्, मापदण्डको परिवृत्ति त्यही परिधिभित्र चाहिँ अबको मन्त्रीमण्डल गठन हुनुपर्छ भन्ने प्रश्न उत्तर यसरी लगाउन। जस्तो कि हुने बिरुवाको चिल्लोपात भन्छन्, जति मन्त्रीहरू छन् ती मन्त्री परिषद त छन् त होइन, ठुलो नहोला सबैको नहोला, तर जति छ यसले काम गर्दैछ, हाम्रो निम्ति काम गर्दैछ, जनताको निम्ति काम गर्दैछ, गफ मात्रै लाउँदै छैन। गफको निरन्तरता, एउटा ओली गयो अर्को चाहिँ देउबा उही ड्याङका मुला उस्तै हुन् भनेर जनताको मनमा पर्न थालिसकेको कुरालाई सिरियसली नेपाली कङ्ग्रेसको नेतृत्व गठबन्धनका नेतृत्वले लिए जस्तो बुझिँदैन। हेर्नुहोस्, अझै पनि लिने खाने पाउने गर्ने यस्तो कुरामा गए जस्तो बुझिएको छ। त्योभन्दा फरक हो हामी यस्तो गर्दैछौँ भन्ने कतै उत्साह हुने कुरा कहीँ छ भन्ने मूल जनताको प्रश्न हो कि। मूल जनताको प्रश्न केमा गाँसिया थियो भने अहिले पनि थर्ड भेरिएन्ट आइसक्यो होइन, भयभीत छ नि त। कतिपय ठाउँमा लकडाउनै छ। हेर्नुहोस् मेरो पूर्वमा त इलाम झापा तपाईँलाई थाहै छ भइसक्यो, ठाउँमा भइराखेको छ। अब फेरि निषेधाज्ञा लाग्ने हो कि भन्ने अवस्था पनि छ। अब सबैले सर्वसुलभ तरिकाले खोप पाउनु पर्यो नि। र प्रधानमन्त्रीले जब विश्वासको मत पाउनुभयो, सबै दलबाट शुभकामना व्यक्त गर्ने दुई चोटि सामान्य प्रधानमन्त्री आदरणीय पार्टी सभापति शेरबहादुर देउपाले भन्नुभएको छ खोप खोप खोप। हिजो मात्रै स्वास्थ्य राज्य मन्त्रीले पनि घोषणा गरिसक्नु भएको छ, हामीले खोप कुटनीतिक पहल, अर्को खोप किनेर भए पनि दिन्छौँ। त्यसकारण सरकारको पहिलो प्राथमिकता नै तपाईँलाई थाहा नै छ, असोजसम्म 1 तिहाईलाई खोप, 24सम्म सबै नेपालीलाई खोप सर्वसुलभ तरिकाले चाहिँ खोप दिनुपर्छ भनेर सदनमा हामीले बोले पनि देख्नुभयो होला नि। ठिक छ। अब यो खोपका सन्दर्भमा भयो, नेपाली कङ्ग्रेसको नेता पार्टी सभापतिको नाताले उहाँको नेतृत्व विशेष गरेर सरकारमा र पार्टीमा चाहिँ कस्तो भइराखेको छ, कस्तो अपेक्षा गर्न सकिने ठाउँ छ, उहाँको ब्याकग्राउन्ड के छ भन्ने सन्दर्भमा सिधा प्रश्न तपाईँलाई फेरि जारी राख्नेछु। छोटो ब्रेकपछि हामी आउनेछौँ दर्शकबिन, हाम्रो सिधा प्रश्न निरन्तर रहनेछ। सिधा प्रश्नमा पुनः स्वागत छ। डाक्टर साहब, अघि मैले प्रश्न गर्दा के भनिरहेको थिएँ भने हुने बिरुवाको चिल्लोपात भन्ने कुरा देखिनु पर्थ्यो। अहिले हनिमुन मनाउने पिरियड पनि छैन, अहिले अगर मगर यसो त्यसो 5 वर्षको गभर्मेन्ट छ, हाम्रो योजना छ, कार्यक्रम छ, यसो त्यसो भनेर जनतालाई भन्ने भन्दा पनि तपाईँले जहाँ जुन गौडामा काम गर्न पाउनुहुन्छ, जे गर्न सक्नुहुन्छ त्यो ठाउँमा ठ्याक्कै जनपक्षीय ढङ्गले जनताको न्यायका लागि, जनताको सेवाका निम्ति यो सरकार खटेको छ, काम गर्दैछ भन्ने कुरा जनतालाई फिल हुन जरुरी छ।
कता कता यो उही पहिलेकै ढाँचामा जान्छ कि भन्ने मान्छेलाई आशंका छ। यो होइन भन्ने आधार तपाईँलाई छ? त्यो कतिपय सन्दर्भहरूमा चाहिँ यस्तो आशंका देखिएको कुरा म भनौँला, तर होइन यो सरकार अझ अगाडि बढ्छ र जनअपेक्षाअनुसार चल्छ भन्ने आधार तपाईँ के दिन सक्नुहुन्छ? यो आधार त 4-5वटा आधार छन् होइन। सबभन्दा पहिला के चाहिँ मैले अघि नै पनि भनिसकेँ, यो सरकारलाई चाहिँ फेरि जुन ओली सरकारले जे कमी कमजोरी र गल्ती गर्यो त्यो पुनरावृत्ति गर्ने अधिकार पनि छैन, छुट पनि छैन, हनीमुन मनाउने छुट पनि छैन होइन। मैले अघि नै भनेको छु, मर्निङ सो द डे भन्नुहुन्छ, राम्रो काम नै गरेर लैजानुपर्छ, छुट छैन भन्ने कुरा तपाईँले मात्रै होइन, हामीले सदन मार्फत सामान्य प्रधानमन्त्री अहिले भएका मन्त्रीलाई प्रश्न सवाल जवाब गरिसक्यो। तपाईँले त भन्नुभयो, तर त्यो गरेको के छ त? अनि गरेको के छ भन्दापछि यो बिचमा तपाईँले देख्नुभयो, मैले भनिहालेँ, जुन हामीले खोपको कुरा थियो, अहिले चाहिँ अक्रान्त केमा छ, बाढी पहिरो होइन आइराखेको छ नि त घटना। मेलम्चीको खानेपानी भनेको थियौँ, त्यहाँ पनि बाढी पसिसक्यो। सिन्धुपाल्चोकमा यत्रो घटना घट्यो, मनाङमा त्यत्रो घटना घट्यो, अन्य ठाउँमा पनि पहिरो गइराखेको छ। र अहिले चाहिँ सिरियसली गृह मन्त्रालय मानपर गृहमन्त्रीले आज संसदमा पनि यसको ब्रिफिङ गर्नुभएको थियो होइन। हामी सिरियसली नै नेपाली जनताको जीवन रक्षा, उनको राहत, उनको पुनर्स्थापनामा सरकार लागिरहेछ, पहिलो आवश्यकता त्यो पनि हो। त्यो भनेको कुरामा त्यहीँनिर चित्त बुझ्दैन कि डाक्टर साहब। हजुर, तपाईँले कति क्विक रेस्पोन्स गर्नुभयो, कति जनतालाई अनुभूति गरेर काम गर्नुभयो भन्ने कुरा त त्यहाँको जनता भएर सोच्नुहोस् त। अहिले त्यहाँ तपाईँहरूले गरेको क्रिया पहिलाकै रिपिटेसन, पहिलाकै निरन्तरता भन्ने बुझिन्छ। तपाईँले फरक गर्नुभयो, ठिक गर्नुभयो भन्ने अनुभूति हुनु पर्यो। पहिला क्विक रेस्पोन्सै हुन्न थियो होइन, रेस्पोन्सै हुन्न थियो, हामीले बार घचघचाउनु पर्थ्यो। आज रेस्पोन्स भइरहेछ र हामीले पनि के भनिरहेछौँ भने यो रेस्पोन्सले मात्रै पुग्दैन, हामीले प्रश्न गरिराखेका छौँ। त्यस कारणले जति सक्दो यो के भइरहेछ भने मन्त्रीमण्डलको पूर्णता नभए केही कुरा प्रश्न गरिरहेको अवस्था छ भनेपछि प्रश्न उत्तर करिकरी जनतालाई थाहा भयो। हाम्रो जनतालाई के भनेका छौँ, जनतालाई यो भन्नको मतलब हामी जसरी चाहिँ योभन्दा अगाडि चाहिँ नेकपाको सरकार थियो, हामी सत्ता पक्षले चाहिँ ताली नै पड्काउनुहुन्थ्यो, जतिखेर पनि ताली नै पड्काउने, ढ्याब्ढ्याबै पार्ने होइन, समृद्ध नेपाल सुखी नेपाली भन्ने, भ्रष्टाचार गर्दिन भन्ने दोहोऱ्याइरहने होइन। यस्तो खालको प्रवृत्तिमा हामी छैनौँ। हामी आफ्नै सरकार जसले कमी कमजोरी गर्यो, जनताको पक्षमा उभिएन, राष्ट्रको पक्षमा उभिएन, जनताको जनसवाल र जनजीविकालाई केन्द्रबिन्दु बनाएन भने हामी आफ्नै सरकारको पनि आलोचना गर्छौँ नि। ठिक छ, अहिले तपाईँले सुरुवात गरेछ भनेर शुभेच्छा र शुभकामना हो। ठिक छ, अब तपाईँहरूले संसदमा बिजनेस बिन अहिले झन्डै 1 महिना जस्तो हुन थालिसक्यो। त्यो बिजनेस लिएर आउने कुरामा जति जुन मन्त्रालय पाइपलाइनमा त्यत्रो छ, जुन सकिन्छ त्यो प्रस्तुत गर्ने, तपाईँहरूलाई बिजनेस दिने कुरा तत्काल गर्नुपर्नेमा त्यहाँनिर पनि डिलेमा देखिराखेको छ, एउटा कुरा। दोस्रो कुरा, अहिले क्विक रेस्पोन्स गर्ने कुरामा विशेष गरेर बाढी पहिरोको मेलम्चीकै कुरा भयो। त्यस्तै गरेर अहिले हाम्रो के अरे उच्च स्तरीय समिति जान्छ, बुझ्छ, आउँछ, अनि धारणा सार्वजनिक गर्छौँ भनेर गृह मन्त्रालयले भन्दै गर्ने कि जनअपेक्षा अनुसार विषयको संवेदनशीलतालाई विचार गरेर एकदम चाँडै गर्नुपर्थ्यो। दार्चुलाको त्यो महाकाली घटनालाई पनि एकजना प्रेमसिंह धामी भन्ने जयसिंह धामी उहाँको चाहिँ मृत्यु भएको सन्दर्भमा पनि गरेको कुरामा पनि त्यस्तै खालको चाहिँ विरोधाभास देखिएको अवस्था छ। र मन्त्री नियुक्त गर्दा पनि अरू मन्त्रीहरू नियुक्त चाहिँ गर्ने कुरामा ढिला भइराखेको छ, तर एउटा स्वार्थ बाजिन सक्ने व्यक्तिलाई मन्त्री बनाएको कुरा जनताको बिचमा आलोचनाको विषय भएको छ। भला उहाँले त्यो पछि उहाँकै लेभलबाट विथड्र भएर राज्य मन्त्रीले चाहिँ केही कुरा सकारात्मक सन्देश दिने बेग्लै कुरा हो, तर प्रधानमन्त्रीले गरेको कुरा त्यो गलत थियो भन्ने आलोचना तपाईँले स्वीकार्नु चाहिँ स्वीकार्नु? यो प्रधानमन्त्रीले नै स्वीकार गरिसक्नुभयो। तपाईँलाई थाहा छ कि छैन, तपाईँ पनि मिडिया मार्फत सुन्नुभयो नि। यो हाम्रो महामन्त्रीले त सामाजिक सञ्जालमै लेख्नुभयो। त्यसपछि गठबन्धनको बैठक बस्यो, गठबन्धनका सबै नेताले औँलो टडाउँदै गर्दा सरसल्लाह गर्नु पर्थ्यो, मेरो गल्ती भयो, अब दोहोरिन भन्नुभएको छ कि काङ्ग्रेस भनेको जे बोल्छ त्यही गर्ने पनि होइन, गल्ती कमी कमजोरीलाई स्वीकार गर्ने भनेको नि लोकतन्त्र हो कि। स्वीकारै नगर्दा आज कहाँ पुगे कम्युनिस्टहरू, यो स्वीकार गर्नुभएको छ। दोस्रो कुरा, तपाईँले जब आज मात्रै जुन दार्चुलाको ब्यास गाउँपालिकाको महाकाली नदी ट्विनबाट तर्दै गर्दा जयसिंह धामीलाई प्रत्यक्षदर्शीले भनेका छन् नि, भारतीय एसएसपीले चाहिँ ट्विन काटिँदै गर्दा उनीहरू नदीमा खसेर उनी बेपत्ता भए होइन। यो घटना चाहिँ एकदम दुःखदायी छ, खेदजनक छ, आपत्तिजनक छ।
यो घटना घट्दा बित्तिकै पार्टीको प्रवक्ता विश्वप्रकाश शर्माको विज्ञप्ति तपाईँले हेर्नुभयो, हामी सबैले न्युजमा र बोलेको पनि तपाईँले सुन्नुभयो। विज्ञप्तिमा मान्छेले आजकल मतलब राख्दैन के अर्को अनि त्यो कुरा चाहिँ सँगसँगै हामीले सरकारलाई तुरुन्तै खबरदारी गऱ्यौँ नि त। खबरदारी गर्दा बित्तिकै आज विशेष समय लिएर हाम्रो माननीय गृहमन्त्रीले चाहिँ आज सदनमा बोल्नु भएको छ कि तपाईँले भने जस्तै बोल्दै गर्दा उहाँले छानबिन समिति छ, 10 दिन आउन जान बाटो लाग्छ भन्दै गर्दा तपाईँले सत्तापक्षको माननीयले बोले सुन्नुभयो नि। हामीले भन्यौँ प्रत्यक्षदर्शी देख्ने छन् होइन। भारतले चाहिँ अर्को कुरा बोली के राखेको छ भने पछाडि एसएससीले गरेको होइन, गल्ती नै भएको छैन बोलिरहेछ भनेपछि छानबिन समितिले कसको कुरा सुन्छ? एउटा नेपाली एक त हाम्रो कमजोरी हो नि, तुइनलाई विस्थापन हामीले गर्न नसक्ने, पुलहरू निर्माण गर्न नसक्ने, नेपाली जनताले दुःख पाएर मृत्युवरण गर्नुपर्ने, भारतीयको हेपाए प्रवृत्ति खाइरहनु पर्ने। आज एउटा नेपाली युवा चाहिँ तुइन काटिदिँदा बेपत्ता हुने भनेपछि यो घटना चाहिँ सत्य तथ्य तत्काल सार्वजनिक हुनुपर्छ। सत्यमा रहेर उनले न्याय पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ। भारतसँग चाहिँ एउटा कूटनीतिक राजनीतिक वार्ता गर्नुपर्छ भन्ने मैले उठाएको कुरा पनि त सुन्नुभयो होला नि, गगन थापाले बोलाएको सुन्नुभयो होला नि। त्यसकारण उहाँले के भन्नुभएको छ जवाबमा चाहिँ सत्य तथ्य प्रत्यक्षदर्शीका कुरा सुनेर मात्रै यो प्रतिवेदन आउँछ। आज बर्खाको समय छ, आउन जान सबैलाई भेटघाट गर्दै गर्दा विकट ठाउँ पनि छ, त्यसको लागि मात्रै हामीले 10 दिन दियौँ भन्नुभएको छ कि यो कुरा सत्य आएन भने त हामी चुप्लाएर त बस्दैन नि त। बुझ्ने कुरा त्यसकारण तत्काल बुझ्ने कुरा तपाईले एउटा घटना सम्झिनुस् न, चौरजारीमा जब घटना घट्यो नि एउटा दलित र गैर दलित हैन, त्यो घटना हामीले सदनमा उठायौँ, उच्च स्तरीय छानबिन समितिको माग राख्यौँ, 2 महिना लाग्यो। हामी त 10 दिनभित्र आउनु परेछ। आएन भने हामीले यो घटना चाहिँ सार्वजनिक हुनुपर्छ, कूटनीतिक र राजनीतिक वार्ता हुनुपर्छ भन्ने हो। पेस तपाईको हिँडाइको गति जति अपेक्षित थियो त्यति भएन भन्ने लागिरहेको प्रश्न मैले तपाईँलाई उठाएँ। त्यस्तै गरेर अहिले खोप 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 भन्नुभयो प्रधानमन्त्रीले, त्यो ठिक छ। अहिले आलोचित राज्य मन्त्रीले अहिले चाहिँ खोप व्यवस्थापन गर्न खोजेको भन्ने कुरा आशाको नजरले जनताले हेरिरहेको अवस्था छ। तर त्यसमा उहाँको स्वार्थबाजी नै कुरा म त्यो त्यहाँबाट चाहिँ वैधानिक रूपमै म टाढिएँ के भन्दै गर्दा पनि मान्छेले आशंका गरिराखेको छ। नीतिगत तहतमा त्योभन्दा अगाडिका उहाँ सभासद हुँदा पनि उहाँले चाहिँ त्यो पोलिसी मेकिङमा प्रभावित पार्ने गरेको भन्ने आलोचना अगाडि पनि छ, अहिले पनि होला भन्ने आशंका छ। त्यो हुँदाहुँदै पनि खोप व्यवस्थापनमा अलिकति तदारुकता देखाएको भन्ने कुरामा जनताको बिचमा आशाको कुरा गएको छ। तर भएको मौजदात खोप ढङ्गले लगाउन नसक्ने, केही कतिपय चाहिँ खोपहरू चाहिँ पहुँचवालाको कब्जामा जाने र एकदम अस्तव्यस्त तपाईँ खोप केन्द्रहरूमा हेर्न जानुस्, त्यो एक खालको त्यो चाहिँ भोट हाल्न गएका मान्छेको जुलुस हो कि अथवा त्यो खालको परिस्थिति छ। व्यवस्थापनमा टोटल फेलियरनेस अहिलेको सरकारले पनि निरन्तर गरेको देखियो। त्यसमा तपाईँ के भन्नुहुन्छ? यो तपाईँले एकदम ठिक कुरा उठाउनु भयो अनि मैले देखिरहेको छु नि त। आज हामीले सदनमा शून्य समयमा अस्ति बोल्दा सबैले बोल्यौँ क्या, यो सत्तापक्ष र प्रतिपक्षको कुरा होइन, हामी जनताको प्रतिनिधि हो। जहिले पनि जनताको प्रतिनिधिको काम चाहिँ सरकारलाई खबरदारी घचघचाउने, सही बाटोमा हिँडाउने हो कि। आज लाइन लाग्दा यस्तो छ कि त्यो मार्च पास गर्न गए जस्तो कि लाइन होइन, भिड छ। अझ झन् कोभिड उल्टै बढेर चाहिँ कोभिड लिएर फर्किने हो कि जस्तो पनि छ। यो कुरालाई सामान्य प्रधानमन्त्रीले स्वीकार पनि गर्नुभयो, कतिपय ठाउँमा अनुगमन गर्ने, निर्देशन दिने, निर्देशन दिएको छु भनेर ट्विट गर्ने, यस्ता कुराले चल्छ त भने त्यसकारणले त्यो गरेर चल्दैन, एक्सनमा हुनु पर्यो कि व्यवहारमा देखिनु पर्यो। त्यसकारणले आज पनि हामीले उठाएको छौँ, व्यवस्थित हुनु पर्यो। अब कति ठाउँमा त झडप भइकिन खोप केन्द्र नै बन्द भइसक्यो। यो सुधार हुनुपर्छ, कमजोरी भएका जी होस्। यो कमजोरी सुधार गर्ने के अरे स्वीकार गर्ने कुराले सुधार गर्ने कुरालाई अपेक्षा गर्न सकिन्छ होइन। अलिकति तपाईँको नेपाली कङ्ग्रेसको महाधिवेशन पनि आइराखेको छ। नेपाली कङ्ग्रेसले सधैँ इतिहास भजाएर अहिलेसम्म ब्याज खायो भन्ने लाग्छ, आरोप त्यस्तो छ र हामी एउटा किनारामा बसेर हेर्ने मान्छेहरूलाई पनि त्यो लाग्छ। भविष्यमुखी बनाउनुको निम्ति जे तयारी गर्नुपर्थ्यो, जे जस्तो कार्यक्रम जे जस्तो तयारी गर्नुपर्थ्यो, त्यहाँ ठुलो कमजोरी छ। त्यहाँ पुस्ता यो पुस्ता त्यसपछि यो पुस्ता तपाईँले सुरुमा भन्नुभयो त्यस्तै गरेर एकपछि अर्को पालो कुरेर बस्ने, अनि त्यसपछि म चाहिँ अझै 5 वर्ष खान्छु नि त भन्ने यस्तो खालको कुराले न
पार्टीलाई जनमुखी बनाइराखेको छ, जनताका बिचमा पनि टुटाउने काम भइराखेको छ। यो कुरा चाहिँ परिवर्तनकामी भविष्यमुखी बनाउने हो भने यो अहिले भएको गतिविधि जायज भन्ने लाग्छ तपाईँलाई? एकदम म पनि एउटा तपाईँ र मेरो कुरा मिलिरहेछ, कोभिलेन्ट मिलिरहेछ होइन। म पनि के चाहन्छु भने सधैँ हामीले काङ्ग्रेसलाई चाहिँ जहिले पनि यो भविष्यमुखी र अतीतमुखी बनाएर हुँदैन, वर्तमानमुखी। अहिलेको युवा, अहिलेको महिला, अहिलेको आदिवासी, अहिलेको जनजाति, अहिलेको पिँढीले के भन्छ भने अहिले वर्तमान अब हामी राष्ट्रलाई कसरी दौडाउँछौँ, अबको युवा, अबको महिलाको मुद्दा के हुन्, हामी के दिन्छौँ, एक्सन ओरिएन्टेड खोज्छ के होइन, इतिहास गौरवान्वित छ, भविष्य हाम्रो यही भजाएर बस्ने होइन, भजाउन लायक काम पनि गर्ने हो, काम पनि गर्नुपर्छ भन्ने अहिलेको नेताहरूको खुट्टी त्यो छ कि छैन काम गर्ने खालको भने गर्दा चाहिँ मेरो नेताहरूलाई खुट्टी भन्दा पनि अब हामीले पनि त 5 वर्षको अवधि त गुमायौँ नि त होइन। अब हामीलाई विधानले दिएको 5 वर्ष गुमाएर यो भदौमा 6 महिना पनि सक्दैछ। केन्द्रीय सदस्य 4 वर्षमा गर्नुपर्ने 4 वर्षमा गर्नुपर्ने महाधिवेशन होइन, यो त हाम्रो कमजोरी हो। केही धेरै यसको पछाडि गर्न नसक्नेको जिम्मेवारी आदरणीय पार्टी सभापति पदाधिकारीको होला, केन्द्रीय सदस्यले पनि त मैले पनि त भार बोक्नु पर्ला नि त होइन, मैले भार बोक्न तयार छु। त्यसैले बार बार हामीले के भनेका छौँ भने सबभन्दा पहिला हामीले पार्टीलाई जीवन्त, तपाईँले भने जस्तो जीवन्त बनाउने, हामीले चाहिँ वर्तमानमुखी बनाउने, एउटा कर्मशील बनाउने होइन, सङ्गठनमा समर्पित बनाउने, जनताको सबैभन्दा लोकप्रिय बनाउने हो भने त एक्सन कार्यक्रम, नीति र एजेन्डा हो के। त्यो बनाउनको लागि त्यो चालि वैचारिक बहस चाहियो के, हामीले भने जस्तो कुरा भनेर सुख पाउनु तपाईले, तपाई नेता हो। त्यसकारण मैले यो कमी कमजोरीलाई चाहिँ तपाईले भने जस्तो म स्वीकार गर्छु, यो गल्ती मेरो। ठीक छ, अहिले महाधिवेशन एउटा महत्त्वपूर्ण अवसर पनि हो। हजुर, अब तिनै बुढाहरूलाई जसले विचारमा पनि बुढा छन्, मनमा पनि बुढा छन्, खाएर ढ्याउ गरेर बसेका तिनीहरू नै अझ 5 वर्ष खान्छु नि त, म अझै मर्नेवाला छैन 5 वर्ष, नमरुन्जेल त खान दिएन त भन्ने स्टाइलले जसरी काम गरिराखेका छन्, तपाईहरुले नेपाली कांग्रेसका नेता, नेपाली कांग्रेसका कार्यकर्ता, महाधिवेशन प्रतिनिधिहरूले दाइकै पछि लगाउनु त एक फेरा भनेर त्यस्तो खालको चाहिँ मोटिभमा अगाडि बढ्ने कि होइन, दाइहरूको कुरा छोड्नुस्, जसले विचार दिन्छ, जसले नेतृत्व दिन्छ, जसले जनतालाई साँच्चीकै सेवा प्रवाह गर्न सक्ने हैसियत राख्छ त्यसलाई दिने हो भनेर तपाईहरुले परिवर्तनकामी भएर सोच्नु पनि हुन्छ यो जंक्चरमा, यो महत्त्वपूर्ण अवसरमा भन्ने मेरो प्रश्न। तपाईले भनेको कुरामा म न दाइको न भाइको भन्छु के। यो पार्टी चाहिँ अहिलेको एउटा डिबेट कांग्रेसभित्र पहिला पनि चल्यो, अहिले पनि चलिरहेछ। म के भन्छु भने पार्टी चाहिँ एजले होइन एजेन्डाले चलाउनु पर्छ भन्ने मान्छे हो के म, डिबेट होइन। यो कुराको म टाढा धेरै उदाहरण पनि दिन्छु होइन। राष्ट्रपति, संयुक्त राज्य अमेरिकाको राष्ट्रपति होइन, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी होइन, हाम्रोतिरको लिडरसिप, बिपी पनि त कांग्रेसमा हुँदै गर्दा जब बिपी पार्टीको सभापति हुनुहुन्थ्यो, प्रधानमन्त्री एङ्करेज हरेक लिडर, चाहे बिपी होस् होइन, चाहे कृष्ण प्रसाद भट्टराई, चाहे गणेश मानजीले दिएको नेतृत्व हो, चाहे गिरिजा बाबु, चाहे सुशील कोइराला, चाहे अहिले शेरबहादुर देउपा होइन। र कमी कमजोरी भएका छन् भने त्यसलाई आत्मसात गर्नु पर्यो। यो पार्टी भनेको युवा, तरुण, बुढा पाकाको सम्मिश्रण रहेछ के। एउटा पिँढीले धेरै योगदान दिएर आइसक्यो, त्यसकारणले म त एज होइन कि एजेन्डाले चलाउँ भन्छु म चाहिँ। त्यो त एजेन्डा पनि नहुने, एज पनि नहुने, दुईटै नहुनेलाई त आकर्षण पनि नहुने, अझ तपाईको पोजिसनमा पुगिसकेर टेस्टेड भएर फेलियर भएकाहरूलाई तपाईहरुले किनभने दाइ दाजु भनेर फेरि कन्टिन्युअस गर्ने कुरा होइन, मैले चाहेर हुने कुरा होइन। यो 14औं महाधिवेशनको संघारमा छौं। 14औं महाधिवेशनले आउने जुन महाधिवेशन प्रतिनिधि छ तिनलेको मूल्याङ्कन पनि हो नि त यो पार्टी। अधिवेशन मूल्याङ्कन होइन, फेलियर नेताहरूले संरक्षक बनिरहेको पनि हुन्थ्यो, त्यो पनि यो बिग्रेको नि। डाक्टर साहब, तपाईहरु जस्ता फलोअरहरू, तपाई मात्रै मैले भन्न्न, तपाई जस्ता तलका मान्छेहरू जो निकट छन्, सामान्यतया एउटा चेन बनिराखेको छ। पहिला आफ्नो भोटर नेताले चयन गर्छ अनि तिनीहरूबाट फेरि आफू चयन हुने एउटा एकदमै गलत एउटा पद्धति भनेर आलोचना पनि भइरहेछ एउटा विज्ञ समूहहरूको बीचमा। यो खालको पद्धतिलाई निरन्तरता गर्दाखेरि तिनीहरूले नेतृत्व ढङ्गले जनताको गर्न पनि सकेनन्, डेलिभरमा त तिनीहरूले गर्नै छैन। आन्दोलन गर्न सक्ने यो पार्टीहरू तपाईले भने जस्तो नि अहिले पहिला जस्तो गर्न सक्दैनन्। तपाईले भने जस्तो गरे हैन, जो प्रेसिडेन्ट हुने उसको प्रभाव हुने हैन, पावर शक्तिको प्रभाव हुने त हामीले यो देखेकै हो। तर अहिले के छ भने टोटल चेन्ज छ के। नेपाली कांग्रेसको अहिलेको विधान छ नि,
अहिले 80% इलेक्सनबाट आउँछ, 20 भनेको 20% मात्रै मनोनित आउँछ कि भनेपछि जसले विचार देला, जस कार्यकर्ता बीच पपुलर होला, जसले राष्ट्र र मुलुक र समग्र लोकतन्त्र प्रेमीको लागि राम्रो काङ्ग्रेस बनाउने, रूपान्तरित काङ्ग्रेस बनाउने एजेन्डा बोकेर जाला, त्यसलाई त समर्थन गर्छन् नि। ठीक छ, पहिला जस्तो अवस्थामा अहिलेको विधान परिवर्तित छ, संशोधित छ, त्यो विधान अनुसार चाहिँ अहिलेको बेग्लै छ। पहिला मलाई तपाईँको धेरै ब्याकग्राउन्ड त्यति जानकारी छैन, तर जस्तै 4 वर्षसम्म पनि विभागको गठन नगर्ने, पदाधिकारीहरू पनि सकभर एउटा दुईटा पद खाली राखेर तपाईँले भन्नुभयो 20% यदि मनोनयन गर्ने हो भने यदि त्यो मनोनयन गर्ने हो भने 50 जना कुदाइराख्ने 4 वर्ष 5 वर्षसम्म हल भनेर भनेर गर्ने। त्यस्तै गरेर भातृ संस्थाहरूको महाधिवेशन 10औं वर्ष नगर्ने, नर्सरी ब्याड जे छ रुखको छारी ठुलो रुख हेर भाइ भन्दै आफ्नै बीजहरू पनि सत्यानाश पार्ने यस्ता नेताहरूलाई निरन्तर गर्ने। तपाईँ नेताहरू पछि लागेका तपाईँहरू जस्ता नेताहरू माफ गर्नुहोस् नमिठो लाग्छ, तर तपाईँहरूले नै पुट दिएको कारणले, साथ दिएको कारणले गर्दा तिनीहरूले अरू बिउ नै उत्पन्न चाहिँ गर्न नसक्ने खालको ब्याड सत्यानाश पार्ने खालको परिस्थिति सिर्जना गरिरहेछन्। तपाईँहरू त्यसलाई मलदल गरिराख्नु भएको छ अनि सत्यानाश हुने कुरा त्यहीँनिरै निर्भर छैन र यो तपाईँले भने जस्तो के छ भने सबभन्दा पहिला पार्टी बलियो हुनुको लागि यसको भातृ र शुभेच्छु संस्थाहरू नै चलायमान हुनु पर्यो, संस्थागत हिँड्नु पर्यो, नीतिगत हिँड्नु पर्यो। उनले आफ्नो सङ्गठनलाई वृद्धि गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँले भनेको गल्ती कमी कमजोरी भएको छ। म पनि एउटा भातृ संस्थाको केन्द्रीय अध्यक्ष भएर 5 वर्षभित्रमा नेपाल महिला सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशन गरेर आउँ के। अहिलेको अवस्थामा हेर्दा सबै हाम्रो भातृ सङ्घ संस्थाको के भइसक्यो, पदावधि सकिसक्यो, म्याद थप्दै हामी गएका छौँ होइन। अब यो त्यो थप्दै गर्दा के भयो भने त्यसमा चाहिँ खिया लाग्यो के, यसलाई चाहिँ छिटै अधिवेशन गरेर एकदमै जुझारु संगठनहरू बनाएर सुधार्नु पर्छ। दासहरूको संगठन बनाउने नेतृत्वले कुरा पनि होइन, यो जुन बनिराखेको छ यसले चाहिँ पार्टीलाई चाहिँ फाइदा गर्दैन। यो चाहिँ पार्टीलाई नगर्ने त आफ्नो ठाउँमा होला, देशलाई यसले कति प्रभाव पारिसक्यो, कमजोरीलाई स्वीकार गर्छु। अर्को कुरा विभागमा एकाडेमिक एक्सरसाइजै हुन छाड्यो। तपाईले भनेको कुरालाई म के स्वीकार गर्छु भनेपछि मैले अघि नै उठाएको कुरा चाहिँ अहिलेको नयाँ विधानको कुरा उठाऊ, 14 मा अधिवेशन हुँदै गर्दा तपाईले उठाएको कुरा चाहिँ विधानमा बनेको छ नि त हैन। 6 महिनाभित्रमा विभागहरू गठन गर्ने, अब ढिलै गठन भयो, जसले विवाद जन्मायो। केही विवादहरू चाहिँ सतहमा छताचुल्लु भए, त्यसले गर्दा केही कुराहरू ठीक छ। आन्दोलन गर्ने मात्र होइन, नेता बनेर बस्ने मात्र होइन, कुर्सीमा बस्ने मात्र होइन, जनतालाई डेलिभर गर्न सक्ने नेता तपाईहरुले उत्पादन गर्न सक्नुहोस्। तपाईले भनेछ जनतालाई डेलिभर गर्ने नेता पनि चाहिन्छ, विधि सम्मत कानुन सम्मत ठीक छ, आफ्नो चाहिँ विधान सम्मत हिँडाउने नेता पनि चाहिन्छ, दक्षता र क्षमता पनि चाहिन्छ। यो मौकाको चाहिँ सदुपयोग गर्नुस्। मेरो शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसकी नेत्री भन्दा उहाँले आपत्ति जनाउनु भयो नेता सांसद डाक्टर डिला संग्रौला। आजको सिधा प्रश्न यति नै। एभिन्यू खबर हेर्दै गर्नुहोला। नमस्कार।